Sex is God appointed way for two people to reciprocally permanently and exclusivity to you. Man husband wife को लागि हो, wife husband को लागि हो. यदि तपाईले मल्टिपल सेक्स पार्टनर राख्नु भएको छ भने चाहिँ तपाईले आफ्नो पार्टनरलाई चाहिँ इमोसनली ब्रेक डाउन गर्दै हुनुहुन्छ, भित्रबाट खतम पार्दै हुनुहुन्छ है, जुन तपाईले नगर्नु होला. Haven't you read? He replied that at the beginning the creator made them male and female and said, for this reason a man will leave his father and mother and be united to his wife and the two will become one flesh, so they are no longer two but one flesh. Therefore what God has joined together let no one separate. जस्तो उसले बाबाआमालाई बाट लिभ गरेर उसले चाहिँ वाइफसँग युनाइट हुन्छ भनेको चाहिँ बाबाआमालाई छोड्छ भनेको होइन, उसलाई छोडेर वाइफसँग हुनु भनेको होइन. तर अब बिहा गरेपछि चाहिँ वाइफसँग चाहिँ मेन हुने भयो भन्न खोजेको यो चाहिँ है. जस्तो कतिचोटि चाहिँ हामीले प्राइभेसी दिनुपर्छ, बिहा गरेको छोराबुहारीहरूलाई चाहिँ प्राइभेसी दिनुपर्छ, सँगसँगै रुमहरू नराख्ने होइन, बरु किचनबाट सेयर गर्ने, तर रुमहरू अलिक टाढा त्यो चाहिँ गर्नुपर्छ किनभने प्राइभेसी चाहिन्छ है भर्खर बिहा गरेको छोराबुहारीहरूलाई है. ओके, sex as a means of self-giving. The husband should fulfill his marital duty to his wife and likewise the wife to her husband. The wife doesn't have authority over her own body but yields it to her husband. In the same way, the husband does not have authority over his own body but yields to his wife. अहिले के भनिरहेछ हाम्रो मम्मीहरूको जेनेरेसनसम्म चाहिँ वाइफले मात्र हस्बेन्डलाई दिएको देखियो, धेरै जिम्मेवारीहरू पुरा गरेको देखियो, वाइफले मात्र हस्बेन्डलाई जिम्मेवारी पुरा गर्दै. अब चाहिँ हस्बेन्डले पनि वाइफलाई जिम्मेवारी पुरा गर्नुपर्छ. हुन त पहिल्यैदेखि नै यो जिम्मेवारी पुरा गर भने हो, बिचमा गरेनन् है, किनभने सम्पत्ति सबै केटाहरूको नाममा हुन्थ्यो अनि केटीले जे भने त्यही मान्नु पर्थ्यो. But yields it to her husband. In the same way, the husband doesn't have authority over his own body, yield to his wife. Wife को पनि आफ्नो बडीमा अथोरिटी हुँदैन. Wife doesn't have authority over her own body but yields it to her husband. आफ्नो बडी आफ्नो मात्रै हैन, हस्बेन्डको पनि हो. In the same way, the husband doesn't have authority over his own body but yields to his wife. So husband को नि आफ्नो बडी आफ्नो भएन, wife को भयो. बुझ्नु भयो नि? The wife doesn't have authority over her own body but yields it to her husband. In the same way, the husband doesn't have authority over his own body but yields to his wife. अनि अर्को के थियो? अनि यहाँ चाहिँ केटा र केटीले पनि, गुड मर्निङ दिदी, गुड मर्निङ निभा, केटा र केटीले चाहिँ बिहामा पनि भन्न मिल्छ यो, आई एम माई बिलभेड एन्ड माई बिलभेड इज माइन. फला मेरो तिमी हौ, तिमी मेरो हौ टाइपको है, यो पनि भयो. अनि flee from sexual immortality. All other sins a person commit are outside the body but whoever sins sexually sins against the body. जस्तो सेक्सुअल इमोर्टालिटीबाट चाहिँ पर भाग गरे. जस्तो अरू पापहरू शरीरभन्दा बाहिर भयो, तर तिमीले सेक्सुअल सिन कमिट गर्छौ आफ्नो पार्टनर बाहेक अरूसँग गर्छौ भने चाहिँ तिमीले आफ्नै बडीसँग चाहिँ सिन गरिरहेछौ, पाप गरिरहेछौ भनेको है. अनि योर बडी मेक्स अ प्रमिस रे. जब तपाईले चाहिँ एउटा केटीलाई बिहा गर्नुहुन्छ तपाईको बडीले नै प्रमिस गर्छ रे. जस्तो तपाईले कोही मान्छेसँग सेक्सुअली इन्टरकोर्स गर्नुहुन्छ भने तपाईको बडीले प्रमिस गरेको हो रे के, अब म तपाईकै नै हुन्छु जिन्दगीभर भनेर. इन द 2001 मुभी भ्यानिला स्काई, द टम क्रुज क्यारेक्टर हैज वन नाइट स्ट्यान्ड विथ अ वुमन प्लेड बाय क्यामेरन डियज. लेटर अन इन द मुभी शी च्यालेन्जेस हिम अन दिस. At one point she says, don't you know that when you sleep with someone, your body makes a promise whether you do or not. अब हेर है, जस्तो कोही मान्छेले वान नाइट स्टार्ट गर्छ तर बिहा गर्ने भन्ने प्रमिस पनि गरेको छैन अरे हैन, तर जब सेक्सुअल इन्टरकोर्स हुन्छ बडीले प्रमिस गर्छ अरे क्या. यो बडीले चाहिँ प्रमिस गर्छ अरे कि म सधैँ तिम्रो हो भनेर. मैले त्यही भएर काउन्सिलिङमा चाहिँ मान्छेहरूलाई चाहिँ हामी 4वटा कुराले बनाए हुन्छौँ भन्छु हैन, तर 3टा कुरा मात्रै कुरा गर्छु उनीहरूलाई. एउटा हाम्रो थट्सले बनेको हुन्छ, एउटा फिलिङ्सले बनेको हुन्छ, एउटा बडीले बनेको हुन्छ. बिहेभियर्स, माइन्ड के अरे हेड थट्स, हार्ट फिलिङ्स, बडी बिहेभियर्स, अनि स्पिरिट र आत्मा चाहिँ हामी त्यो कुरा गर्दिनँ, 3टाले बनेको हुन्छ. सो बडीले प्रमिस गर्छ. तपाईले यदि कसैलाई सेक्स गर्नुहुन्छ तर वान नाइट स्ट्यान्ड हो भनेर गरिरहनु भएको छ भने पनि बडीले चाहिँ प्रमिस गरिसकेको हुन्छ है. In other words, what is going on with the body is meant to be token of what is meant to be happening at a deeper level. We might say that to engage in the physical part of sexual intimacy with no thought for this deeper union is a form of deception. वान नाइट स्ट्यान्ड हो, बिहे गर्ने होइन भन्यो भने तपाईले आफैले आफूलाई झुट बोल्दै हुनुहुन्छ, शरीरसँग झुट बोल्दै हुनुहुन्छ अरे है. Every sex act is supposed to be a uniting act. Paul insists that it is radically dissonant to give your body to someone to whom you will not commit your whole life.
त्यो चाहिँ पाप हो रे है एभ्री सेक्स एक्ट इज सपोज टु बी अ युनाइटिङ एक्ट किन सेक्स गर्ने बित्तिकै बडी युनाइट हुन्छ दुइटाको पल इन्सिस्ट इट इज रेडिकली डिसोनेन्ट टु गिभ योर बडी टु समवन टु हुम यु विल नट कमिट योर होल लाइफ रे अनि यस्तो भन्छ हि कन्टिन्युज इफ सेक्स इज अ मेथड द्याट गड इन्भेन्टेड टु डु होल लाइफ इन्ट्रस्टमेन्ट एन्ड सेल्फ गिभिङ It should not surprise us that sex makes us feel deeply connected to the other person, even when used wrongly. If you one night stand गर्दैछ भने पनि तपाईको स्पिरिट चाहिँ कनेक्ट भएको हुन्छ त्यो मान्छेसँग है unless you deliberately disable it or through practice you numb the original impulse. Sex makes you feel personally into one and joined to another human being and you are literally conjoined. तपाईले मानोस् नमानोस् जब सेक्सुअल इन्टरकोर्स हुन्छ तपाईको आत्मा नै कनेक्ट हुन्छ रे है कनेक्ट हुन्छ अरे है अरु के थियो आई एम गिभिङ यु Bible teaches repeatedly that sexual intimacy is only appropriate with the covenant of marriage. Marriage भित्र मात्रै गरेको राम्रो भनेको छ marriage means to the means by which we promise to give ourselves to someone else fully and exclusively vowing whole life commitment to the other that sex is meant to be both an expression and means of रे सो बुढाबुढी मात्रै सेक्स गर्ने बाहिर मल्टिपल पार्टनर राख्नु हुँदैन भनेको है एक्सले चाहिँ Sex is God appointed way for two people to reciprocally say to one another, I belong completely, permanently and exclusively to you. We must not use sex to say anything else. यो मलाई सेभ गर्नु छ त्यही भएर म बोलिरहेको छु है अब यो लास्ट पोइन्ट होला सायद यो च्याप्टरको सेक्स इज गड वाइ मस्ट नट युज ओके यो चाहिँ मैले यस्तो भएछ बाङ्गो आएछ Each man should have sexual relation with his own wife and each woman with her own husband. The husband should fulfill his marital duty to his wife and likewise the wife to her husband. The wife doesn't have authority over her own body but yields it to her husband. In the same way, the husband doesn't have authority over his own body. Yield to his यो अघि पढेको है one girl about girl last page. यसमा के छ? My beloved is mine and I am his. यो त अघि नै पढिसकेको. सो यो कुराहरू हजुरलाई भने मैले आज सेसन 10 भइसक्यो आमा भात खानु पर्यो नि है मजाले लुगा धुन नि तल लगिदिनु पर्यो हेल्पर बहिनी नि आयो होला ओ प्रभु प्रभु धन्यवाद कस्तो आनन्द आउँछ यस्तो गर्दा गर्दाखेरि ये मनीको भएँ भनेर क्लाइन्टलाई भन्न लाउँछु क्या बेला बेला मैले अनि दे बिकम सो ह्याप्पी क्या आउच अब भोलि 2टा सेसन गर्नुपर्छ किनभने आज साह्रै नि त प्रभु धन्यवाद कस्तो मजाले घाम लागेको है आहा म त आजकल फ्लावरहरू कति मन परेको नि अझ 3-4टा गमला ल्याउन मन लाग्छ हाम्रो त भर्याङभरि फ्लावर्स एक दिन भने म भिडियो त देखाउँदिनँ होला प्रमिस गर्नु हुँदैन ल बाई एभ्रिवान